छेउमा जानै हुन्न, मम बसाइ हाल्छ ठाडो बोतल देख्नै हुन्न, यो मुख रसाइ हाल्छ बोतलको पानीले, आकाश सरकाई सानीले इज्जत गयो किने पानीले, बोतलको पानीले आकाश सरकाई सानीले इज्जत गयो किने पानीले। हजुरबाले भन्नुहुन्थ्यो दाजु खानाति दाजु बन्दै भर खोइ बिर्को जाति, बोतलको पानीले आकाशनकै सानीले इज्जत गर्यो पिउ पानीले, बोतलको पानीले आकाशनकै सानीले इज्जत गर्यो पिउ पानीले। कहिले तल कहिले माथि सर्कतिरको टिका, पानी खाए मेटिँदैन पानी जाको तिर्का, बोतलको पानीले आकाशनकै सानीले इज्जत गर्यो पिउने पानीले, बोतलको पानीले आकाशनकै सानीले इज्जत गर्यो पिउने पानीले। बोतलको पानीले आकाशनकै सानीले इज्जत गर्यो पिउने पानीले, बोतलको पानीले आकाशनकै सानीले इज्जत गर्यो पिउने पानीले। आफ्नो फेरि परिचय दिनुहोस् तपाईँ, म एउटा हाम्रो च्यानलबाट चाहिँ म तपाईँलाई प्रसारण गरिदिन्छु होइन, तपाईँको आफ्नो परिचय दिनुहोस्। मेरो अब घर दाङ जिल्ला घोराइ एघार महानगरपालिका एघार, म कर्णबहादुर गङ्गा, अनि अब यो वर्ष लाग्यो यो काठमाडौँमा 7-8 वर्ष भयो, गाउँघर घुमेर डुलेर अब जीविका चलाइरहेको छ हजुर, त्यही नै हो, अब घर छोडेको पनि भयो 7-8 वर्ष भयो, कहिले कसो जाने आउने गरिन्छ, दाइ भाइसँग भेट गरिन्छ, अब दसैँ तिहार मान्नलाई पनि खर्च जुटाउन नसके होला पनि यतै बसिन्छ हजुर। पक्कै पनि तपाईँको यो च्यानलबाट हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूले चाहिँ, यदि मनकारी दर्शकहरू हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि सहयोग गर्ने इच्छा राख्नुभयो भने तपाईँलाई कन्ट्याक्ट नम्बर गर्नु पर्छ, कहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ? मलाई कन्ट्याक्ट, म अब मेरो मोबाइल नम्बर छ हजुर, भनिदिनुहोस् त, 98-01-16-082 मेरो नम्बर हो। धेरैले माया पनि गर्नुभएको छ, अब कहीँ कहीँ परिचय पनि लिनुहुन्छ, ठिकै छ, अब आफ्नो पेसामा नछोड्नुहोस्, आफ्नो कल्चर हो, यसलाई बचाइ राख्नुहोस् भनेर भन्नुहुन्छ, कहीँ कहीँ अब त्यसो अमरको वचन पनि गर्नुहुन्छ, अब सबै एउटै हुनुहुन्छ भन्ने कुराहरू गरिन्न, धेरैले माया पनि गर्नुभएको छ, दुई चारजना त्यस्तो नराम्रो बोलीहरू पनि बोल्नुहुन्छ, अब बोले पनि हामी त अब मुख छोडेर बोल्ने कुरो भएन, ठिकै छ, तपाईँले त्यो भन्नु भने हामी दिनुहुन्न भने गइहाल्छौँ। हाम्रो च्यानलमा धेरै दर्शकहरूले चाहिँ मलाई के भन्नुभएको छ भने, अलिक गरिब दिनदुखीहरूलाई पनि मिडियामा ल्याइदिनुहोस् ताकि हामीले रिजर्भ पैसा चाहिँ ठाउँमा सहयोग गर्न पाइयोस् भनेर पनि मलाई ठाउँ ठाउँमा मेसेजहरू आउँछ क्या, त्यही भएको हुनाले म तपाईँको भिडियो चाहिँ मैले प्रसारण गर्न खोज्दैछु होइन, यति उहाँले इच्छा गर्नुभएको छ भने तपाईँलाई पक्कै पनि फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। अब दसैँको मुखमा हरेक विभिन्न आफ्नो घरमा चाहिँ मनोरञ्जन गरिरहेका अवस्थामा तपाईँहरू चाहिँ अझै यो दसैँको टिकाको मुखको नजिकै पनि अझै पनि पैसा जुटाउनको लागि हिँडिराख्नु परेको छ, पक्कै पनि कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ होइन। अब त्यसको लागि फेरि एउटा सानो टुक्रा फेरि गीत हानिदिनुहोस् त, कसैको लाग्दैन, कहाँ गयो जुरेली
मा गीत गाउँदैन तिम्रो जति लागुमै किन होला कसैको लाग्दैन झाबनी गाछ काटिदिए सौदामारी बन्दो के हो जाला शत्रु हाँस के हो जाला मन यही हो दिदी चौके ढुङ्गी ढुङ्गी बसेको दुई दिनको एउटै कर्म कोटै गरे खरानी घाँसेको अहिले साल लालुमै मरिन्छ बचिन्छ कालो बादल लालुमै देख्दा मन धर्किन्छ कहाँ गयो जुरेली किन गीत गाउँदैनौ तिम्रो जति लालुमै किन होला कसैको लाग्दैन कहाँ गयो जुरेली किन गीत गाउँदैनौ तिम्रो जति लालुमै किन होला कसैको लाग्दैन धन्यवाद।